गण्डकी प्रदेश अन्तर्गत गोर्खा जिल्लाको उत्तरी भागमा अवस्थित धार्चे गाउँपालिका आदिवासी जनजातिहरूको थाथलो हो। प्रकृति पूजन बोन धर्मावलम्बीहरूको बाहुल्यता रहेको यो गाउँपालिकाको नामाकरण स्थानीय भाषाको धर्च र गाङ शब्द मिलेर बनेको छ। धर्च भन्नाले ध्वजा र गाङ भन्नाले डाँडो हो। धर्च र गाङ अर्थात् ध्वजा गाड्ने डाँडासँग यहाँको प्रकृति पूजन परम्परा र जनविश्वास जोडिएको छ। आफ्नो कार्यसिद्धिको कामना वा गाउँबाट बाहिर जानुपर्दा प्रस्थान गर्ने बेलामा यात्रा सफलता वा रक्षाको लागि खोला नाला वा डाँडाहरूमा पूजा गर्दै ध्वजा गाड्ने प्रचलनले यहाँको प्रकृति पूजनलाई स्पष्ट पार्छ। आदिवासी जनजातिहरूको बाहुल्यता रहेको धार्चे गाउँपालिका साबिकका केरौजा, काशीगाउँ, लापराक, उहिया, गुम्दा र लापु गाउँ विकास समितिहरू मिलाएर निर्माण गरिएको हो। धार्चे गाउँपालिकाको पूर्वमा छिमेकी मुलुक चीनको तिब्बत र धादिङ जिल्ला रहेको छ भने पश्चिममा बारपाक सुलिकोट गाउँपालिका, उत्तरमा चुम नुब्री गाउँपालिका र दक्षिणमा आरुघाट गाउँपालिका रहेको छ। हाल 7 वटा वडाहरू रहेको धार्चे गाउँपालिकामा 2068 सालको जनगणना अनुसार 3128 घरधुरी र 13,229 जनसङ्ख्या रहेका छन्। धार्चे गाउँपालिका प्रकृति र संस्कृतिको सुन्दरतम सङ्गम स्थल हो। प्रकृति र संस्कृतिको यो सामर्थ्यलाई स्थापित गर्न प्रकृति र संस्कृतिको खुला सङ्ग्रहालय धार्चे भन्ने पर्यटन ब्रान्ड नै तय गरिएको छ। सामुद्रिक सतहबाट 3450 मिटर उचाइमा रहेको रुबी नाला ग्लेसियर धार्चे गाउँपालिका, बारपाक सुलिकोट गाउँपालिका र चुननुब्री गाउँपालिकाहरूको मात्र होइन, समग्र नेपालकै पर्यटकीय स्थल हो। कम उचाइमा रहेको यो ग्लेसियर विश्वमै जैविक विविधताका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी यसै गाउँपालिका भएर पुगिने नेटुमोमा रहेको 108 प्राकृतिक धारा सौन्दर्यताको दृष्टिले मात्र होइन, पौराणिक दृष्टिले समेत महत्त्वपूर्ण मानिन्छ। जिउँदै स्वर्ग जान हिँडेका पाण्डवहरूले यहाँ रहेको धारामा नुहाएर नजिकै रहेको नेटुमो गुफामा ध्यान गरेका थिए भन्ने जनविश्वास प्रचलित छ। धार्चे गाउँपालिकाको विभिन्न स्थानहरूमा तातो पानीका मूलहरू रहेका छन्। विशेष गरी स्थानीय माछाखोला बजारसँगै बुढी गण्डकीको वारिपारी तथा माछाखोला बजारबाट 2 घण्टाको दूरीमा रहेको तातो पानी कुण्ड धार्मिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण रहँदै आएको छ। यहाँ रहेका तातो पानीमा नुहाउँदा शारीरिक स्वास्थ्य सबल बन्छ भन्ने जनविश्वास पाइन्छ। धार्चे गाउँपालिका स्थित लापु बेसीमा रहेको नौली खोला झरनाको शिरमा रहेको नौली खोला चिङ्गारलाई स्थानीयहरूले परम्परागत रूपमा दैविक शक्ति मानेर पूजा अर्चना गर्दै आएका छन्। विशाल प्रस्तरको यस चिङ्गार आफैमा अद्भुत र रमणीय छ। यसलाई धार्चे गाउँपालिकाले शिवलिङ्गको रूपमा धार्मिक पहिचान प्रदान गरी एक तीर्थस्थलको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। धार्चे गाउँपालिकाको धार्चे डाँडा यस भेगकै रमणीय स्थल हो। धार्चे गाउँपालिकाको शिरको रूपमा रहेको धार्चे डाँडा यस गाउँपालिकाको पहिचान मात्र होइन, गरिमा र शोभा पनि हो। यो डाँडासँगै आड लिएर कयौं पानीका मूल फुटेका छन्। चरीचरणको खर्क रहेको यो डाँडा सुन्दर मात्र छैन, यससँग जोडिएर समग्र बस्तीहरूको जीवनचर्या धानिएको छ। प्राकृतिक र जैविक विविधताको केन्द्र धार्चे डाँडामा 300 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। समतल पाटन र जङ्गलहरू बेष्टित धार्चे डाँडा गुफाका दृष्टिले समेत महत्त्वपूर्ण छ। विगतको द्वन्द्वकालीन समयमा 300 भन्दा बढी माओवादी लडाकुले एउटै गुफाभित्र तालिम लिएका थिए। यस तथ्यबाट पनि धार्चे डाँडामा रहेका गुफाहरूको व्यापकता स्पष्ट हुन्छ। मनासलु ट्रेकिङ, रुबीनाला ट्रेकिङ र गणेश हिमाल ट्रेकिङको प्रवेश मार्ग रहेको धार्चेमा गाउँपालिकाले अन्य ट्रेकिङ रुटहरूको समेत विस्तार गरिरहेको छ। प्राकृतिक सौन्दर्यता र विविधतासँगै परम्परागत संस्कृति, पुरातात्विक सम्पदा, विभिन्न संरचनाले पनि धार्चे गाउँपालिकालाई
पर्यटकीय गन्तव्य बनाएको छ। विनाशकारी भूकम्प पश्चातको पुनर्निर्माणमा धार्चे गाउँपालिका स्थित लापुबेसीको प्रभात किरण माविको निर्माणमा बेलायती राजकुमार ह्यारीले 21 दिनसम्म बसेर श्रमदान गर्नुभएको थियो। उहाँले देखाउनु भएको उच्च मानवीय गरिमा र सदा सहायतालाई मनन गरी स्थानीयहरूले स्थानीय तम्बु डाँडालाई ह्यारी हिलको रूपमा नामाकरण गरेका छन्, जसले विश्व बन्धुता र भाइचारालाई जीवन्त बनाएको छ। यो स्कुल हेर्ने क्रममा ह्यारीहरू आएको थियो। त्यसपछि स्कुल बनायो ह्यारीले, अनि त्यसपछि उसले चाहिँ हामीले चाहिँ ल तपाईँको नाममा चाहिँ ह्यारी हिल बनाउँछु भनेर भनिदिएको हो। 2224 राजाको पालामा राजकाज सञ्चालन हुने हालको धार्चे गाउँपालिका स्थित गुम्दा र लापुको सिमानामा रहेको भिरकोट, 400 वर्ष अगाडि मगर राजाहरूको दरबार रहेको काम्लाकोट, घले राजाहरूले राज्य गरेको भनिएको कुम्पाकोट तथा आधुनिक नेपालका एकीकरणकर्ता पृथ्वीनारायण शाहको एकीकरणभन्दा अगाडिसम्म छुट्टै राज्यको रूपमा रहेको खोर्लाकोट जस्ता पुरातात्विक र ऐतिहासिक सम्पदाहरूले समेत धार्चे गाउँपालिका सम्पन्न छ। 2224 राजाको पालामा यहाँ पनि घलेहरूले राज्य गराइरहेछन्, अनि त्यसै कारणबाट यहाँ यो कोट स्थापना भयो। 2072 सालको भूकम्प पश्चात क्षतिग्रस्त भएको लाप्रा गाउँको पुनर्निर्माण अन्तर्गत प्रवासी नेपालीहरूको सङ्गठन एनआरएनले निर्माण गरिदिएको मोडल भिलेज दोस्रो विश्वयुद्धमा बेलायती सेनाको रूपमा युद्ध गर्दा वीरगति प्राप्त गरेका थमन गुरुङको सम्झनामा स्थापना गरिएको भिसी हिल पार्क, पश्चिमाञ्चलको पहिलो सगरमाथा आरोही इमान गुरुङको सम्झनामा निर्माण गरिएको इमान गुरुङ स्मृति पार्क, केरौजाको यारु बगरको पहरामा पेच किलाका सहराले झुन्डिरहेको क्यान्टिलिभर पुल, खोर्ला बेसीको पहरोमा खुपिएको बुद्ध मूर्ति लगायतका मानव निर्मित सम्पदाहरूले पनि धार्चेको पृथकता र मौलिकतालाई प्रतिबिम्बित गरिरहेको छ। सांस्कृतिक रूपमा पनि धार्चे गाउँपालिका महत्त्वपूर्ण स्थल हो। यहाँ मनाइने मकै विवाहले मौलिक संस्कृति सँगसँगै कृषि कर्मप्रति श्रद्धा र सम्मानलाई पनि अभिव्यक्त गर्छ। मकै रोप्ने समय माघ र फाल्गुन महिनामा मनाइने मकै विवाहमा मकैको बिउ रोप्नु अगाडि धरती पूजा लगायतका अन्य पूजाआजा र सांस्कृतिक कर्म गर्ने गरिन्छ। नेपाली समाजमा प्रचलित राम जानकी विवाहको जस्तो स्वरूप र प्रक्रिया देख्न पाइने मकै विवाहको आफ्नै मौलिक र धार्मिक मान्यता रहेको छ। चन्नी पूर्णिमा, लोसार, दशैं तिहार, माघे सङ्क्रान्ति लगायतका चाडपर्वहरू प्रमुख रूपमा मनाइने यहाँका समुदायहरूमा मारुनी लगायतका नाचहरू पनि प्रचलित छन्। धार्चेको ठूलो जनसङ्ख्या शिक्षाको उज्यालोबाट अझै पनि वञ्चित छ, जसले गर्दा मोबाइल लगायतका अत्याधुनिक सूचना प्रविधिका साधनहरू प्रयोगमा पुरानो पुस्ता अभ्यस्त नभएको पक्षलाई मध्यनजर गरी परम्परागत रूपमा रहेको कटुवाल प्रथालाई संरक्षण गर्न गाउँपालिकाले हरेक ओडामा एक जना कटुवाललाई संस्थागत रूपमा तलबको प्रबन्ध गर्ने योजना समेत अगाडि सारेको छ। सम्भावना र समृद्धिको नयाँ गाउँपालिका धार्चे निर्माण गर्न संस्कृति संरक्षण, प्रवर्धन र पर्यटकीय बजारीकरणका लागि गाउँपालिकाले विभिन्न कार्यहरू गरिरहेको छ। यसलाई थप मजबुत बनाउन पर्यटन प्रवर्धनका लागि फरक खालको साङ्गठनिक संरचनाकै निर्माण गर्नुपर्ने सरोकारवालाहरू बताउँछन्। यो पर्यटनको बारेमा चाहिँ बुझ्ने विज्ञहरूलाई चाहिँ एउटा त्यहाँ एकै ठाउँमा राखेर उहाँहरूको धार्चे गाउँपालिकाको नेतृत्वमा एउटा बोर्ड सब कमिटी चाहिँ बोर्ड खडा गर्यो भने त्यहाँबाट चाहिँ अलिकति डेभलप हुने कुराहरू अनि त्यहाँ कस्तो कुराहरू राख्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ मेरो विचारमा अलिकति त्यो ठाउँमा टुरिज्म डेभलप गर्ने आइडियाहरू चाहिँ क्रिएट हुनसक्छ। यति धेरै सम्भावनाको केन्द्र रहँदा रहँदै पनि धार्चेका आफ्नै दुःख र समस्याहरू छन्। अझै पनि गाउँपालिकाका 3वटा वडाहरूमा मोटर बाटो पुग्न सकेको छैन। भौगोलिक विकटताका कारण लाग्ने ढुवानीले भौतिक पूर्वाधार निर्माणमा समेत बाधा पुर्याइरहेको छ। ढुवानी सामानहरू चाहिँ भोग्नु पऱ्यो भने खचारबाट चाहिँ अब सोधीबाट चाहिँ ठ्याक्क 2-3 लाग्छ तपाईँको माथि। अब केही योजनाहरू र केही काम गर्नु पऱ्यो भने त्यहाँ चाहिँ अब किनेको सामान भन्दा पनि ढुवानी बढी खर्च भइरहेको थियो।
भौगोलिक विकटताले निम्त्याएको जटिलतालाई सामना गरिरहेको धार्चेलाई 2072 सालमा गएको विनाशकारी भूकम्पले झनै प्रताडित बनाएको छ। बस्ती नै स्थानान्तरण गर्नुपर्ने समस्याले विकास निर्माणका कार्यहरूमा समेत समस्या पैदा भइरहेको छ। अहिले हामीले चाहिँ यो हाम्रो चाहिँ 20-25 घर त गोर्खामा स्थान भयो, अझ यो 60 घर चाहिँ यो हाम्रो लामा बेसीमा स्थान भयो। अरू चाहिँ हामीले चाहिँ झन्डै 220 जति चाहिँ माथि पुरानो ठाउँबाट अर्को माथि यो नयाँ यो ढुङ्गान भन्ने ठाउँमा हाम्रो चाहिँ घर अहिले निर्माण हुँदैछ। विभिन्न जटिलता र समस्याहरूलाई समाधान गर्दै समृद्ध धार्चे बनाउन गाउँपालिकाले विभिन्न योजना र अभियानहरू अगाडि सारिरहेको छ। विकासको पहिलो पूर्वाधार मानिने सडक निर्माणलाई गाउँपालिकाले उच्च प्राथमिकतामा राखेको छ। अब पुरानो गाउँ जुन चाहिँ हाम्रो चाहिँ भूकम्पले ध्वस्त पारेको पुरानो गाउँसम्म चाहिँ बाटो पुगेको थिएन, त्यसमा चाहिँ बाटो पुर्याउने काम गरे। यो भूकम्पपछि हाम्रो संस्कार संस्कृतिहरूलाई कल्चरले धेरै हराउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि नै हामी 72 सालमा एउटा चाहिँ हिउँजुली सामुदायिक सांस्कृतिक सङ्ग्रहालय भन्ने संस्था एउटा चाहिँ दर्ता गरेर अहिले ठ्याक्कै देख्नुहुन्छ यो बाटोमा यहाँ चाहिँ हिउँली सङ्ग्रहालय चाहिँ एउटा चाहिँ भवन हामी वडाको बजेट हालेर चाहिँ तयार पारेछौँ। यो खोर्ला भन्ने ठाउँमा सिङ्लाबाट यो लाप्राक सिङ्लाको रोडले जोड्छ। हामीले पनि गाउँपालिका 35-40 लाख छुटाएको छु। त्यसै गरी प्रदेशले पनि 1 करोड 10 लाख समथिङ कति छुटाएको छ। त्यो सँगसँगै दोवन पारीबाट चाहिँ माथि चाहिँ एउटा जङ्गल छ। त्यो जङ्गलमा आर्मीले यो ट्र्याक चाहिँ यो तातवानीको त्यो भिर फुटाएर उनीहरू लाने भइदिएको त्यो जङ्गलबाट चाहिँ बाटो सर्वे गरेर माथि सम्भावना छ, राम्रो छ। कतिपय स्थानीय तहहरूले जनप्रतिनिधि र कर्मचारी बीच कार्य सम्पादनको तालमेल मिलाउन नसक्दा विकास निर्माणका कार्यहरूमा समस्या पैदा भइरहेको छ। तर धार्चे गाउँपालिकाले भने यस्ता सम्भावित समस्याहरूलाई कुशलतापूर्वक व्यवस्थापन गरिरहेको छ। दुईटैले आफ्नो पद प्रतिष्ठा र आफ्नो क्षेत्रलाई हेरेर काम गर्ने हो भने समस्या होला जस्तो मलाई लाग्दैन। धार्चेको कुरा गर्नुहुन्छ भने म आएदेखि धार्चेमा सामान्य अलिअलि विवाद हुनु स्वाभाविक हो। विवाद छलफल नभएसम्म त विकास पनि हुँदैन। छलफल विवाद सामान्य हाम्रोमा हुन्छ, तर चाहिँ लिडरसिप भन्न निर्वाचित प्रतिनिधि प्लस कर्मचारी बीचको कन्ट्राडिक्सनले गर्दा विकासै अवरोध भयो भन्ने चाहिँ हाम्रोमा छैन। गाउँपालिकामा सञ्चालित आयोजनाहरूलाई प्रभावकारी बनाउन गाउँपालिकाले उपभोक्ता समिति, जनप्रतिनिधि र आम उपभोक्ताहरूलाई समेत तालिम प्रदान गर्दै आएको छ। धार्चे गाउँपालिकामा कृषिको उच्च सम्भावना छ। कृषि प्रवर्धनका लागि गाउँपालिकाले पकेट क्षेत्र निर्माण लगायतका कार्यहरू गरिरहेको छ। खास गरी यस क्षेत्रमा उत्पादित आलु नेपालमै प्रसिद्ध मानिन्छ। आलुको उत्पादनलाई आधारित भएर हरेक वर्ष आलु महोत्सव गर्ने परम्परा नै स्थापित भइसकेको छ। आलुको पकेट क्षेत्र घोषणापत्रले आलुको जोन बनाउने भनेर एउटा त्यसलाई तयार गरिरहेको छु। पशुपालनका लागि पनि धार्चे उच्च सम्भाव्य स्थल हो। भेडा, बाख्रा, गाई, भैँसी लगायतका पशुपालन गरिने धार्चेमा व्यावसायिक तथा आधुनिक पशुपालनका लागि सम्भाव्यता खोज र योजनाहरू अगाडि बढिरहेका छन्। विभिन्न प्रकारका व्यवसायहरू गर्ने प्लानिङ छ। अहिले मैले नमुना बाख्राको चाहिँ यो प्लानिङ लगाइरहेछ। नमुना बाख्राको यो वर्ष नै हाम्रो प्लानिङ सक्सेस हुन्छ। अर्को चाहिँ प्लानिङ भनेको यहाँका चाहिँ व्यवसायलाई नै अगाडि बढाउने हो। स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिहरूको उपस्थितिसँगै धार्चे गाउँपालिकाले स्थानीय विकास निर्माण सँगसँगै राज्य प्रदत्त सेवा र सुविधाहरूको सहजता र सरलतालाई समेत प्राथमिकतामा राखेको छ। हाम्रो हिजो सामाजिक सुरक्षा भत्ता कुनै एउटा ठाउँमा केन्द्रित भएर बाँड्थ्यो होला र हामी जनप्रतिनिधि आइसकेपछि हामी घरमा जस्तै बाँड्यौँ र हामी नाम छुट्यो गरेर चाहिँ सङ्कलन गर्न हामीले पायौँ। र हिजो एउटा कर्मचारीको भरमा गर्दा र अहिलेको जनप्रतिनिधिको भरमा गर्दाखेरि काम चाहिँ अलिकति फरक देखिन्छ। धार्चेको लगानी, पानी, खानी र जवानी भन्ने नारा तय गरेर स्थानीय सम्भाव्यता अनुसारको लगानी र प्रतिफललाई निर्धारण गरेको धार्चे गाउँपालिकामा काइनेट, लाइमस्टोन, क्वार्ज, तामा, गन्धक लगायतका खानीहरू रहेका छन्। धार्चेका 8वटा खोलाहरूमा जलविद्युतको सम्भावना छ। गाउँपालिकाको पहिलो बैठकले लोड सेडिङ मुक्त गाउँपालिका बनाउने निर्णय गरे अनुरूप
वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको लगानीलाई उच्च प्राथमिकता दिँदै माछे खोलामा 10 मेगावाटको रेमिट हाइड्रो निर्माण कार्य अगाडि बढिरहेको छ। धार्चे गाउँपालिकाले युवा जनशक्तिलाई रोजगारी प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू लागू गर्ने तय गरेको छ। युवा लक्षित चुनौती कोष स्थापना गरी युवाहरूलाई व्यवसाय गर्न आर्थिक सहजता प्रदान गर्ने निर्क्युल गरेको धार्चेले धार्चेको समृद्धिमा युवाहरूको योगदानलाई सदुपयोग गर्न युवा सांसद नमुना अभ्यास कार्यक्रमको अवधारणा पनि अगाडि सारेको छ। धार्चे गाउँपालिकामा रहेको कृषि तथा पर्यटनको प्रचुर सम्भावनालाई दृष्टिगत गरी प्राविधिक शिक्षा सम्बद्ध शिक्षालय निर्माणको प्रक्रिया समेत सुरु भइसकेको छ। पर्यटन पूर्वाधारको निम्ति आवश्यक चाहिने जनशक्तिहरू तयार गर्नेतिर धार्चे गाउँपालिकाले प्रयास गर्यो भने त्यसमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सहयोग गरेर त्यहाँको मान्छेहरूलाई त्यहाँको स्थानीय रूपमा नै स्रोत र साधनलाई परिचालन गरेर रोजगारी पाउने किसिमको तालिम सञ्चालन गर्न सिटिभिटीले प्रयास गरी पनि राखेको छ र हामीले भर्खरै मात्रै पनि लाप्राकमा अवस्थित त्यहाँको माध्यमिक विद्यालयमा वन सम्बन्धी डिप्लोमा स्तरको फरेस्ट्री प्रोग्राम सञ्चालन गर्ने भनेर नीतिगत एउटा निर्णय पनि गरिसकेका छौँ। दूरदराजको गाउँपालिका हुनुको बाध्यतासँगै धार्चे गाउँपालिकामा शिक्षाको अवस्था सबल हुन सकेको छैन। शिक्षाको गुणस्तर उकास्न गाउँपालिकाले दक्ष शिक्षा व्यवस्थापन सँगसँगै अभिभावकहरूमा जनचेतना अभिवृद्धिको कार्यक्रमहरू अगाडि सारिरहेको छ। विषयगत शिक्षक पूर्तिका लागि मात्र 1 करोड 10 लाख बजेट विनियोजन गरेको धार्चे गाउँपालिकाले प्राविधिक शिक्षा निर्माण र मेगा स्कुलको अवधारणा अगाडि सारेको छ। हामीले बुढीगण्डकी वारी र पारी 2टा प्राविधिक शिक्षालय खोल्ने योजना हामीले तर्जुमा गरेका छौँ। यसरी नै सहर बजार केन्द्रित रहेका जो गुणस्तर शिक्षाको निम्ति भाउँदै रहेका अभिभावक र ती बालबच्चाहरूको निम्ति हामीले धार्चे गाउँपालिकाको लाभुबेसीमा मेगा स्कुलको कन्सेप्ट अगाडि सारेका छौँ र उक्त कन्सेप्टको आधारमा हामीले मेगा स्कुलको डिपिआर गर्ने भनेर यो वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। भौगोलिक विकटताका कारण विशेष गरी वर्षातको समयमा बिरामीहरूलाई स्वास्थ्य संस्थासम्म पुर्याउन निकै समस्या हुन्छ। सडक यातायातको सहज पहुँच नभएका कारण हेलिकप्टरबाट समेत बिरामी लैजानु पर्ने बाध्यता छ। गाडी बाटो बर्खा महिनामा गाडी बाटो राम्रोसँग नचलेपछि एकदम जटिल समस्या परेको बेलामा चाहिँ हेलेमा पनि धेरै पैसा तिरेर लानुपर्ने हुन्छ। स्वास्थ्य उपचारलाई सहज बनाउन गाउँपालिकाले हरेक वडामा स्वास्थ्य चौकी निर्माण सँगसँगै बर्थिङ सेन्टरहरूको निर्माण र सामुदायिक अस्पताल निर्माणलाई कार्यान्वयनमा ल्याउने तर्खर गरिरहेको छ। बौला कुकुरले टोकेर पनि मान्छेहरू मरिरहेको अवस्था थियो। अब रुखमा घाँस काट्न जाँदाखेरि अब उपचार नपाएर चाहिँ अकाल मृत्यु भएको अवस्था थियो। अनि यो सुत्केरीको व्यथा त झन् जटिल थियो। जब स्थानीय सरकार गठन भएपछि धार्चे गाउँपालिकाको 7 वडामा स्वास्थ्य चौकीको निर्माण भएको छ र करिब अब हामी 7 वडामा चाहिँ बर्थिङ सेन्टर स्थापना गर्ने योजना अगाडि सारेका छौँ हामीले। र अब यो ठुल्ठुलो अपरेसन जस्ता अपरेसन गर्नुपर्ने बिरामीहरूको चाहिँ त्यहाँ उपस्वास्थ्य चौकीबाट सम्भव नहुने भएको हुनाले हामीले धार्चे गाउँपालिकामा 50 शय्याको सामुदायिक अस्पताल निर्माण गर्ने गरी त्यसको निम्ति डिपिआर गर्नको लागि यो वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। धार्चे गाउँपालिका जडीबुटी उत्पादनका दृष्टिले उर्वर क्षेत्र हो। यहाँको भौगोलिक अवस्थितिका कारण व्यावसायिक जडीबुटी खेतीको उच्च सम्भावना छ। प्रकृति प्रदत्त शिलाजित, यार्सा गुम्बा, 5 औले, वन लसुन, सुगन्धवाल, जटामसी लगायतका कैयौँ प्रजातिका जडीबुटीहरू यहाँ पाइन्छन्। अत्यन्त महत्त्वपूर्ण चिजहरू यार्सा गुम्बा लगायत सुगन्धित तेल निकाल्न मिल्ने चिजहरू यार्सा गुम्बा भयो, महँगो चिजहरूमा वन लसुन भयो, सतुवा भयो,
यी चिजहरू महँगा चिजहरूमा भए यसै चिजहरूमा अरू सुगन्धित तेलहरू निकाल्न मिल्ने जस्तो तेजपत्ता लगायत यी अरू यावत चिजहरू छ, जटामसी, यी चिजहरू धेरै छन् यहाँ। हामीले चाहिँ मोर देन 25 प्रजातिभन्दा बढीको काम विगतदेखि गर्दै आएका छौँ। त्यहाँ स्थानीय तहलाई स्थानीय सरकारको रूपमा अधिकार प्रत्यायोजित गरिएको अधिकार र दायित्वलाई मनन गर्दै धार्चे गाउँपालिकाले न्यायिक समितिलाई समेत चुस्त बनाएको छ। अधिकार क्षेत्रभित्रका स्थानीय झैझगडा र मुद्दा व्यवस्थापनमा न्यायिक समिति क्रियाशील छ। झैझगडा होइन र अनि 1 वर्षसम्मको कैद र जुन घरहरूको सापुटी पैसा 25 लाखसम्मको मुद्दा हामीलाई जिम्मेवारी दिएको अवस्था हो। सचेतना अभावका कारण धार्चे गाउँपालिका बाल विवाह लगायतका रूढिग्रस्त परम्परागत सामाजिक समस्याबाट मुक्त हुन सकेको छैन। गाउँपालिकाले महिला सशक्तिकरण, बाल विवाह नियन्त्रण लगायतका कार्यहरूलाई उच्च प्राथमिकतामा राखेको छ। बाल विवाह न्यूनीकरण गर्नुपर्छ भन्ने मैले यो पनि हामीले कार्यविधिमा चाहिँ उल्लेख गरेको छ र ऐनमा पनि हामीले त्यसरी लिएको छु। 15-16 मै बिहा गर्ने चलन छ। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढेको छ। विभिन्न कारणले समाजमा पछि परेका महिला, दलित, अपाङ्गता भएका नागरिक लगायतका अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई समाजको मूल प्रवाहमा ल्याउन धार्चे गाउँपालिकाले लैङ्गिक उत्तरदायी बजेट सहितको विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। आमा समूहहरू गठन भइरहेछ। वडा टोलमा समूह आफ्नो व्यवसायको लागि चाहिँ मासिक बचत जम्मा गरिरहेछ। अस्ति त्यो के अरे पहिला यस्तो सागहरू, सिमीहरू अनि अस्ति नि के अरे गाउँको बिउहरू नि दिन आएको थियो अस्ति नि। हामी जुन दलितहरूको लागि, जुन अपाङ्गहरूको लागि जुन हामीले सरकारबाट, जुन नेपाल सरकारबाट छुट्याएको रकमहरू हामीले कुनै पनि वञ्चित गरेका छैन। जति सरकारले हक दिएको छ हामीले त्यति नै उहाँहरूले नै सहुलियत दिएछ। च्याउ खेतीहरू अनि फेरि महिलाहरूलाई सिलाइ बुनाइहरू तिनीहरू बनाउने योजना गरेको छु गर्न चाहिँ। सिप मुलुकमा चाहिँ जस्तै स्वेटर बुनाइ पनि छ र अनि जस्तै हाम्रो कपडाहरू बुन्ने ओर्ने गरेको हुन्छ, कपडाहरू सिलाउने गरेको छ। धार्चेको विकासमा स्थानीयहरूको लगानी गर्ने अवसरलाई सुनिश्चित गर्न पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् PPP मोडलको नीतिगत व्यवस्था निर्माण गरी धार्चे गाउँपालिका यसलाई कार्यान्वयन गरिरहेको छ। छिटै नै धार्चे चाहिँ गाउँपालिकाले एउटा लगानी सम्बन्धी गोष्ठी, अब लगानी सम्मेलन नै नभने पनि लगानी सम्बन्धी गोष्ठी, यसलाई चाहिँ 3P मोडलमा, PPP मोडलमा चाहिँ हामीले देशी विदेशमा रहेका र त्यहीँ कहाँ स्थानीय उद्योगपति व्यवसायहरूलाई चाहिँ बोलाएर हामीले 2 दिनको चाहिँ वर्कसप गर्ने योजना हामीले तय गरेका छौँ। स्थानीयहरूको आवश्यकता र गुनासाहरू गाउँपालिका प्रमुखसम्म सहज रूपमा पुगोस् भन्ने अभिप्रायले हेलो गाउँले प्रमुख कार्यक्रम कार्यान्वयन गरिएका कारण धार्चेका हरेक स्थानीयहरूले 1660 017 6555 को निशुल्क फोन नम्बरमा फोन गरेर गाउँपालिका प्रमुखलाई आफ्ना गुनासाहरू व्यक्त गर्न सक्छन्। चुनावमा मतदाताहरूसँग गरिएका प्रतिबद्धता अनुसार एक घर एक धारा, चर्पी र धुवाँरहित चुलो निर्माणका कार्य आरम्भ भइसकेका छन् भने वर्तमान सूचना प्रविधि युगको मर्म र आवश्यकतामा आधारित भएर धार्चे गाउँपालिकाले हरेक वडामा वाइफाई जडान गरिसकेको छ। धार्चेसँग एकातर्फ प्रचुर सम्भावना छन् भने अर्कोतर्फ चुनौती नै चुनौतीका चाङ छन्। तर यहाँ रहेका सम्भावना र सामर्थ्यको समुचित विकास गर्न सकिए सम्भावना र समृद्धिको नयाँ गाउँपालिका धार्चे बन्नेमा दुई मत नै जनाउन सकिन्न। समृद्ध धार्चे बनाउने महाअभियानलाई गाउँपालिकाको सीमित स्रोत र साधनले मात्र सार्थकतामा पुर्याउन सकिँदैन। यसका लागि धार्चेका स्थानीय शुभचिन्तक तथा देश विदेशमा रहेका प्रवासी नेपालीहरू, विभिन्न सङ्घ संस्था लगायत सबै पक्षलाई सहयोग र सहकार्यका लागि गाउँपालिका आह्वान गर्दछ।
हामीलाई विश्वास छ हामीले हाम्रै समयकालमा र हाम्रै प्रयासमा धार्चे गाउँपालिकालाई वास्तवमै सक्षम र समृद्ध गाउँपालिका बनाउन सक्षम हुनेछौँ। Wani raba gungala wadi badi dule